तपाईँहरू सम्पूर्णलाई स्वागत अनि नमस्कार। म आज तपाईँहरूलाई यो अल्पसल कार्यक्रमको जुन सेयरवाला जुन हामीले 400 जनालाई चाहिँ जुन हामीले 2 पसल डेभलप गरे बापत जुन 400 चाहिँ जम्मा जम्मी हामीले 5% जुन सेयर दिने भनिरहेका थियौँ त्यो सेयरको बारेमा चाहिँ धेरै सरहरूले चाहिँ यो यसमा एक्टिभिटिज नदेखाइराखेको र केही सरहरूले फेरि 50-60 पुर्याइराखेको अवस्थामा चाहिँ यो कतै मिसकम्युनिकेसन भइरहेको छ कि अथवा कसैलाई हामीले हाम्रो पसल गर्नेहरूलाई हामीले बुझाउन सकिरहेको छैनौँ कि भन्ने भएको कारणले गर्दाखेरि आज म तपाईँहरूलाई यो अल पसलको सेयर होल्ड बारे कार्यक्रमबारे बुझाउन गइरहेको छु। बुझ्ने सरहरूले एकदमै विकास गरिराख्नु भएको छ होइन, नबुझेकाहरूलाई पनि बुझाउने र उहाँहरूलाई चाहिँ यो अल पसलको जुन सेयर होल्डर भएर जुन हामीले ग्लोबल मिसन राखेको छौँ अथवा विश्वभरि फैलिने जुन मिसन राखिरहेका छौँ उद्देश्य राखिरहेका छौँ यो कार्यक्रममा अथवा यो सेयर होल्डर भइसकेपछि तपाईँले के एडभान्टेज पाउनुहुन्छ भन्ने बारेमा चाहिँ जानकारी गराउन म तपाईँहरूसँग उपस्थित भएको छु। मूल कुरा त सेयर भनेको चाहिँ के हो त भन्दाखेरि सेयर भनेको चाहिँ तपाईँको यो स्वामित्वकर्ता अथवा मालिक भन्ने हो। जस्तै मानिलिगौँ तपाईँहरू पार्टनरसिपमा त काम त गरिराख्नु भएको छ होइन, पार्टनरसिपमा काम गर्दाखेरि कुनै अब 10 लाखको कार्यक्रम तपाईँहरू बनाउनु भयो, 5-6 जना 8-10 जना मिलेर 10 लाखको कार्यक्रम बनाउनु भयो। त्यसमा चाहिँ तपाईँहरूले कसैले 1 लाख रुपियाँ लगाउनु होला, कसैले 2 लाख रुपियाँ लगाउनु होला, कसैले 6 लाख रुपियाँ लगाउनु होला होइन। त्यसै अनुसारले तपाईँले के हुन्छ त भन्दाखेरि त्यसबाट आउने नाफा भने तपाईँले सोही अनुरूपमा के गर्नुहुन्छ, वितरण गर्नुहुन्छ होइन, भाग लगाउनुहुन्छ, बाँड्नुहुन्छ होइन। अनि यो चाहिँ सेयर भनेको त्यस्तै खालको हो होइन, यहाँ चाहिँ हामीले लगानी तपाईँले लगानी गर्नु परेन, तपाईँले योगदान दिनुहोस् पसलहरू विस्तारका लागि योगदान दिनुहोस् र तपाईँले चाहिँ अल्पसलमा हामीले सेयर भन्ने सोडी मौका यो, किनकि यस्तो खालको मौका चाहिँ फेरि आउँदैन होइन। अर्को कुरा यो 5% सेयर भनेको पनि धेरै ठुलो फर्ममा जान्छ भन्ने कुरा चाहिँ त्यसमा हामी विश्वस्त छौँ फेरि होइन। यो हुँदाहुँदै फेरि तपाईँहरू अहिले नै जोडिराखेका अथवा प्रारम्भिक चरणमै जोडिराखेकाहरूलाई हामीले यसमा लिएर आउन सकेनौँ, यसमा बुझाउन सकेनौँ भने तपाईँहरू फेरि पछि पर्ने अथवा भोलि कम्पनीले चाहिँ हामीलाई यसरी ब्रिफिङ गरिदिएको भए चाहिँ सायद हामीले पनि गर्थ्यौँ कि अथवा हामी पनि यो अल्पसलको केन्द्रीय कार्यक्रमकै मालिक बन्थ्यौँ कि अथवा विश्वभरि जुन फैलिने योजना राखिरहेको छ भोलि बिहान इन्डियामा खोल्ला, चाइनामा खोल्ला अथवा अरू देशमा हामीले यसको शाखा विस्तार गरौँला, त्यहाँको पनि मालिक बन्ने अवसर चाहिँ कम्पनीले हामीलाई जानकारी नगराएको कारणले गर्दाखेरि हामी पछि पर्यौँ भन्ने हुन्छ कि भन्ने भएको कारणले गर्दा तपाईँलाई म आज जानकारी गराउन गइरहेको छु। तपाईँहरू पनि म जस्तै भएर भोलि बिहान बोर्डमा बसेर डिसिजन गर्ने तहमा पुग्नुहुन्छ कि होइन, भोलि बिहान त्यो आवश्यकता रह्यो भने चाहिँ कम्पनीको चाहिँ बोर्ड अफ डाइरेक्टर नै तपाईँ भएर अथवा सिइओ भएर अथवा अरू भएर चलाउने खालको स्थिति बन्छ कि होइन। त्यो चाहिँ किनभने सेयर होल्डरहरूलाई त्यो अपर्च्युनिटी मिल्छ, त्यो अरूलाई मिल्दैन, त्यो पसल गरिराख्नुभयो भने पनि मिल्दैन होइन। पसल गर्ने त एउटा शाखा न हो, एउटा ठाउँको एउटा ओडाको शाखा न हो त्यो होइन, ओभरअल कम्पनीको मालिक त होइन नि त त्यो। त्यो भएको कारणले गर्दाखेरि हामीले तपाईँहरूलाई ओभरअल कम्पनीको होइन सेन्ट्रल कम्पनीकै मालिक बन्ने खालको अपर्च्युनिटी हामीले दिन खोजिरहेका छौँ होइन। यो गोल्डन मौका, एकदम स्वर्णिम मौका हो, यो भोलि बिहान आउँदैन होइन। अब तपाईँलाई मैले एउटा साधारण के उदाहरण दिन्छु भन्दाखेरि, जस्तै हाम्रो वरिफेरि पाइने भनेको अब जताततै चल्ने पल्सर जुन बजाज कम्पनी छ अथवा बजाजको बाइक छ, त्यो बाइकको चाहिँ एउटा चाहिँ सोरुम खोल्ने मान्छेले बढी पैसा कमायो होला कि त्यसको चाहिँ इन्डियामा रहेको त्यो बजाजको जुन सेयर होल्डर छन् उनीहरूले बढी पैसा कमायो होला नि त भन्ने सन्दर्भमा त साधारणतया तपाईँले सजिलै अनुमान लगाउन सक्नुहुन्छ कि तपाईँको एउटा शाखा खोल्ने अथवा त्यो तपाईँको चाहिँ जुन तपाईँको सोरुम खोलिराखेको छ त्यसले भन्दा त बढी त ऊ इन्डियामा भएको अथवा अन्त कतै भएको उसको सेयर होल्डरले बढी पैसा कमायो होला। 0.001% भएको सेयर होल्डरले पनि तपाईँको चाहिँ एउटा सोरुमले भन्दा बढी पैसा कमाएको होला होइन। यो अवस्थामा चाहिँ सेयर होल्डर भनेको त्यस्तो चिज हो, त्यो पनि अझै तपाईँलाई हामीले निःशुल्क प्रोभाइड गर्दैछौँ। त्यो भएको कारणले यसमा अलिक तपाईँ गम्भीर हुनुहोस् भन्न चाहन्छु। अब अहिले चाहिँ तपाईँको सजिलै तपाईँलाई अर्को एउटा उदाहरण के दिन्छु भन्दाखेरि, मैले जस्तै हामीले अहिले तत्कालका लागि होइन हाम्रो स्थिति त्यो नहोला तर पनि म तत्कालका लागि तपाईँलाई चाहिँ इन्डियाको जियो भन्ने कम्पनीसँग कम्पेयर गरेर मैले तपाईँलाई देखाएँ, किनकि अहिले तत्काल चाहिँ पछिल्लो चरण चाहिँ त्यो तपाईँको सेयर चाहिँ बेचेर सबैभन्दा बढी चाहिँ हाइलाइटमा भएको विश्व बजारमा चाहिँ जुन तपाईँको बिजनेस सेक्सनमा अथवा फन्डिङ सेक्सनमा चाहिँ अहिले नाम चलिराखेको कम्पनी जियो पनि हो होइन। फेसबुकले लगानी गरेको छ होइन, सिल्भर लेकले लगानी गरेको छ, विभिन्न कम्पनीहरूले चाहिँ जेनरल एटलान्टिकले लगानी गरेको छ, विभिन्न कम्पनीहरूले लगानी गरिरहेको छ। एजुम गरौँ, हामीले चाहिँ मानौँ, यदि त्यो अवस्थाको हामी कम्पनी बनाउन सक्यौँ भने तपाईँहरू मध्येमा जुन तपाईँको हामीले 5% सेयर चाहिँ 400 पोइन्ट बराबर 5% सेयर दिने भनेको छौँ, एउटा पोइन्ट भनेको चाहिँ 2 पसल हो होइन, यो तपाईँको 2 पसल बनाउनु भयो भने तपाईँ सेयरमा आउनु पाउनुहुन्छ भनिरहेका छौँ। अब त्यो अवस्था रह्यो भने प्रत्येक 2 पसल बनाउनेको भ्यालु कति होला त
होइन अहिले चाहिँ जियोको भ्यालुएसनलाई हामीले मान्यौँ भने होइन अस्ति भर्खर तपाईँले न्युजमा पनि हेर्न सक्नुहुन्छ फेसबुकले चाहिँ तपाईँको चाहिँ जियोको चाहिँ 9.99% सेयरका लागि 10% पनि होइन 99% सेयरका लागि उसले कति लगानी गरेको छ त इन्डियन करेन्सी चाहिँ तपाईँको चाहिँ 43,573 करोड रुपियाँ उसले लगानी गरेको छ। अब हामीले चाहिँ यसलाई 5% मानेर हेऱ्यौँ भने तपाईँ यो कति होला त भन्दाखेरि करिब करिब 21,000 something crore रुपियाँ हुन्छ होइन 21,000 something crore चाहिँ। अब हाम्रो एउटा दुईवटा किनकि हामीले 400 जनालाई चाहिँ दिने भनिराखेको छौँ नि त 800 पसल बनाउने अथवा 400 पोइन्टलाई चाहिँ हामी दिने भनिराखेका छौँ त्यो भएर एउटा पोइन्टको भ्यालु कति होला त त्यो अवस्थामा भन्ने सन्दर्भमा पनि म तपाईँलाई जानकारी गराउन गइरहेको छु। त्यो भनेको पनि हाम्रो दुईवटा पसल चाहिँ डेभलप गर्ने मान्छेको चाहिँ हामीले यदि जियोसँग कम्पेयर गरेर हेऱ्यौँ भने त्यो 52 crore rupees हुँदो रहेछ होइन 52 crore rupees हुँदो रहेछ। अब दोस्रो कुरा चाहिँ हामीले यसलाई के मानौँ भन्दाखेरि अब 52 crore rupees हुँदो रहेछ होइन अब नेपालको सन्दर्भमा ल नेपाल चाहिँ हाम्रो चाहिँ बिजनेस चाहिँ जियोको भन्दा 52 गुणा कम भयो रे होइन जुन हाम्रो 6,000 वडा छ अथवा अरू हामी अरू देशमा विकास गरौँ होला होइन 52 गुणा कम भए पनि तपाईँको त्यसको भ्यालु त तपाईँको कति हुँदो रहेछ 1 crore त हुँदो रहेछ नि त होइन। यो भएको कारण यो गोल्डन अपर्च्युनिटी हो गोल्डन अपर्च्युनिटी हो होइन। अहिले मैले साधारणतया तपाईँको कम्पेयर चाहिँ जियोसँग गरेँ किनकि मार्केटमा अहिले एकदम तपाईँको जताततै तपाईँको फन्डिङको सन्दर्भमा अथवा भ्यालुएसनको सन्दर्भमा चाहिँ जियो चाहिँ तपाईँको चाहिँ रातारात राइज भएको कारणले गर्दाखेरि मैले त्यो अहिले तत्कालको नयाँ अपडेट भएको कारणले गर्दाखेरि त्यससँग कम्पेयर गरेँ होइन। विश्वका ई कमर्स अरू कम्पनीलाई हेर्नुभयो भने उनीहरूको भ्यालुएसन पनि तपाईँ बिलियन्स अफ डलरमा छ होइन। यो भएको कारणले यो तपाईँहरूको लागि गोल्डन अपर्च्युनिटी हो होइन। यसको चाहिँ एडभान्टेज उठाउनुहोस् यसमा चाहिँ तपाईँ के छन् त अलिकति गर्न सक्ने मान्छे अलिकति पढे लेखेका मान्छेलाई पनि इन्गेज गर्नुहोस् पसल गर्नलाई उत्प्रेरित गर्नुहोस् होइन। फेरि सेयर लिने हो भनेर चाहिँ जस्ता पनि नजान्ने मान्छेहरूलाई चाहिँ अथवा इन्टरनेट नै चलाउन नजान्ने मान्छे इन्टरनेट नै भनेको थाहा नपाउने मान्छेलाई चाहिँ जोड्ने होइन होइन। हामीले चाहिँ पसल पनि चलाउने हो होइन हाम्रो अरू सर्भिसहरू पनि लग्ने हो जति हाम्रो राम्रो चाहिँ तपाईँका शाखाहरू बन्दै जान्छन् त्यो अनुसारले हामीलाई बेनिफिट हुँदै जाने हो होइन हामीलाई राम्रो हुँदै जाने हो। त्यो भएको कारणले गर्दाखेरि अगाडि बढ्नुहोस् हामीले 400 जनालाई अथवा 400 पोइन्ट है 400 जना पनि होइन किनकि एउटैले तपाईँको अहिले 50 वटा अहिले 60 वटा पुर्याइराखेका कोही कोही सरको त उहाँले त 30 पोइन्ट क्रस गरिसक्नु भएको छ होइन। भोलि बिहान तपाईँ चाहिँ हेरेको हेरै हुने खालको स्थिति नबनोस् होइन। अरूले चाहिँ तपाईँको 100 पोइन्ट लेखिदिने तपाईँ चाहिँ हेरेको हेरै हुने खालको स्थिति नबनोस् होइन। तपाईँले चाहिँ मतलब मार्केटमा तपाईँका दाइ भाइ हुनसक्छन् दिदी बहिनी हुनसक्छन् भाइ भतिजा हुनसक्छन् भिनाजु ज्वाइँहरू हुनसक्छन् उहाँहरूलाई अफर गर्नुहोस् होइन। किनकि राम्रो छ प्रोजेक्ट नेपालको बजारमा हामीले लिड गर्छौँ त्यसमा त तपाईँलाई पनि शङ्का छैन होला होइन। शङ्का छ भने सायद तपाईँ भुलभुलैयामा हामीसँग एलायन्स गर्दै हुनुहुन्छ हामीलाई त शङ्का छैन। सेन्ट्रल कम्पनीलाई शङ्का छैन तपाईँलाई शङ्का छ भने नगर्नुहोस् बरु होइन। शङ्का छैन भने नगर्नुहोस् मतलब शङ्का छ भने नगर्नुहोस् शङ्का छैन भने चाहिँ काम गर्नुहोस् होइन। जीवन चाहिँ आजाद कति बेला हुन्छ स्वतन्त्र कति बेला हुन्छ जति बेला तपाईँले पैसा कमाउनु आर्थिक हिसाबले स्वतन्त्र हुनुहुन्छ होइन। पैसा भइसकेपछि बाँच्नको लागि कति सजिलो हुन्छ तपाईँ आफैलाई पनि अनुभव छ। तपाईँ अहिले किन बिजनेस गर्न खोजिराख्नु भएको छ अथवा किन पसल गर्नु थोरै बहुत पैसा कमाउने अभिलाषा सहित तपाईँ बिजनेस गर्न खोजिराख्नु भएको छ यो गोल्डन अपर्च्युनिटी त्यो पनि लगानी नगरिकन तपाईँको चाहिँ 400 पोइन्ट अथवा 2 वटा पसल बनाउने चाहिँ तपाईँको चाहिँ 2 वटा पसल बराबर 1 पोइन्ट हुन्छ भनेपछि 400 पोइन्ट हामीले चाहिँ 5% सेयर दिँदैछौँ होइन। यो एडभान्टेज लिनुहोस् यसको फाइदा लिनुहोस् यही भन्नका लागि म तपाईँहरूसँग यो अडियो मार्फत आएको थिएँ। कसैले केही बुझेको छैन भने चाहिँ उहाँहरूलाई चाहिँ बुझाउनु मेरो दायित्व भन्थ्यो त्यो दायित्व चाहिँ म पुरा गर्नलाई आइराखेको छु। भोलि बिहान चाहिँ कम्पनीले मलाई भनेको थिएन म अगाडि नै जोडिएको थिएँ होइन म त पछि परेँ नै भन्ने खालको स्थिति तपाईँको नबनोस्। 2 वटा ल्याउने बाहनामा फेरि केही नै नजान्ने इन्टरनेट नै चलाउनु नजान्ने प्रतिमा मात्र मूर्ति मात्र ल्याउनु भयो भने हामी खारेज गरिदिन्छौँ यो कुरा चाहिँ ख्याल राख्नु होला। केही त्यस्ता तपाईँको मूर्ति मात्र पनि आउनु भएको छ होइन हामी खारेज गरिदिन्छौँ। त्यो भएको कारणले अलि राम्रो मान्छे खोजौँ होइन क्यापेबल र गर्न सक्ने मान्छे खोजौँ। यो भन्दै आजका लागि यो सेयर सम्बन्धी पसल विस्तार गर्नुहोस् भन्ने यो अडियो मार्फत म बिदा हुन्छु। तपाईँले बुझ्नुभयो होला सायद कुरा बुझ्नुभएको छैन भने पनि तपाईँ पसल गर्दै हुनुहुन्छ पसल गर्न आउनु भएको छ पसल गर्नुहोस् होइन। अब मेरो चाहिँ उद्देश्य के हो भन्दाखेरि तपाईँ अगाडि जोडिराखेको कारणले गर्दाखेरि तपाईँ अगाडि जोडिराखेको कारणले गर्दाखेरि तपाईँले फाइदाको हिसाबले आर्थिक उन्नतिका हिसाबले चाहिँ बढी एडभान्टेज पाउनुहोस् बढी चाहिँ फाइदाहरू पाउनुहोस् होइन। बढी चाहिँ कम्पनीको चाहिँ किनकि भोलि बिहान तपाईँको चाहिँ कम्पनीले यो तरिकाले त लिएर आउँदैन होला नि त 800 पुगिसकेपछि त यो आउँदैन त जिन्दगीभर आउँदैन यस्तो स्किम होइन। त्यो भएको कारणले यसको चाहिँ बेनिफिट लिनुहोस् लाभ लिनुहोस् होइन। यो भन्दै आजको लागि यो अडियो मार्फत बिदा हुन्छु धन्यवाद।